सातै प्रदेशका सातै खबरहरूको स्पेशल प्याकेज प्रदेश खबरमा स्वागत छ। म शान्ति गिरी। प्रदेश खबरमा हामी हरेक प्रदेशका विकास तथा सेवा प्रभागको विषयमा खोजमूलक समाचार सामग्री सम्प्रेषण गर्दछौं। जनसरोकारका हरेक विषयको चिरफार गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराउँछौं। आजको प्रदेश खबर सुरु गरौं प्रदेश 1 बाट। कोरोना संक्रमण ग्रामीण क्षेत्रमा फैलिँदै गएपछि भारतसँग सीमा जोडिएका नाकाहरूमा कडाई गरिएको छ। दोस्रो लहरको कोरोना संक्रमण तीव्र रूपमा फैलिन थालेपछि मोरङको लेटाङ प्रवेश गर्ने नाकामा पनि कडाई गरिएको छ। भारतमा कोरोना संक्रमण उच्च बिन्दुमा छ। खुला सीमानाका कारण सहजै आवत जावत हुने भएकाले नेपालका सीमा क्षेत्रमा पनि संक्रमणको उच्च जोखिम छ। संक्रमणको जोखिमलाई मध्यनजर गर्दै मोरङको लेटाङ प्रवेशमा पनि कडाई गरिएको छ। कोरोना संक्रमण रोकथाम र नियन्त्रणका लागि मोरङको भारतसँग सीमा जोडिएका नाकाहरूमा कडाई गरिन थालेको छ। सुरक्षाकर्मी सहित मोरङको लेटाङ नगरपालिकाका शिक्षक, सहकारीका कर्मचारी स्वयंसेवकको रूपमा खटिएका छन्। लेटाङ प्रवेश गर्ने नाकामा चेक जाँच कडाई गर्नुका साथै प्रशासनले लागू गरेको निषेधाज्ञा पालनामा पनि कडाई गरिएको छ। सामुदायिक विद्यालयका शिक्षक र सहकारी संस्थाका कर्मचारीहरू स्वयंसेवकको रूपमा परिचालित भई कोरोना नियन्त्रणमा लाग्नु भएको छ। विपदको समयमा प्रत्येक नागरिकले योगदान गर्नुपर्ने हुन्छ। त्यही कुरालाई मध्यनजर गर्दै सरकारी विद्यालयका शिक्षक तथा सहकारी संस्थाका कर्मचारी खटिएका छन्। शिक्षक, अरू राष्ट्रिय सेवा कर्मचारी, प्रहरी, पत्रकार सबै हामी बसेर एउटा छलफल गर्दा यो बेलामा चाहिँ राज्यको जनताबाट तिरेको करबाट पारिश्रमिक भुक्तान गर्ने व्यक्तिहरू घरमा सुतेर गल्नु भएको छ। तर गलेर चाहिँ सुत्न नपाएका साथीहरू चाहिँ बाहिर ड्युटी गरिरहनु भएको छ। यो बेला कसै न कसैले आफ्नो तौर तर्फबाट सहयोग गरौँ भन्ने एउटा हामीले बैठकबाट निचोड निकाल्यौँ र शिक्षक र सहकारीकामा आबद्ध कर्मचारी साथीहरूले कम्तीमा यो बेलामा चाहिँ केही आफ्नो तौर तर्फबाट सहयोग गरौँ, ओडालाई चाहिँ यो कोरोना भाइरस मुक्त चाहिँ ओडा निर्माण गरौँ भन्ने अभियानमा लाग्नका लागि हामीले उहाँहरूलाई अनुरोध गरेको छौँ। उहाँले स्वतःस्फूर्त रूपमा यो कुरा हामीले ओडा कार्यालयले गरेको कुरालाई उहाँहरूले पनि स्वीकार्नुभयो। संक्रमण बढ्न नदिन सरकारी विद्यालय तथा सहकारीका कर्मचारीहरू स्वतःस्फूर्त स्वयंसेवक बनेर काम गरिरहनु भएको छ। जना शिक्षकहरू ड्युटीमा खटिरहेछौँ। त्यस्तै गरेर अन्य साथीहरू पनि जो ड्युटीमा खट्नका लागि हामीलाई पनि खटाइदिए हुन्थ्यो भन्ने मानसिकतामा रहिरहनु भएको छ। अहिले कोरोना नियन्त्रणका लागि प्रहरीसँगै जनप्रतिनिधि, शिक्षक तथा अन्य सङ्घ संस्थाका कर्मचारी समेत खटिँदा प्रहरीलाई समेत सहज भएको छ। यसले कोरोना भयावहको अवस्थामा नपुग्ने अपेक्षा गरिएको छ। निकासा चाहिँ 5 जनाको भएको हो। यो चाहिँ अब तत्काल नयाँ चौकी भएको र चौकी निर्माण हुँदै गरेको र हामी भाडामा बसिरहेको छौँ। अहिले चौकी निर्माण हुँदै गरेको अहिले 5 जना छौँ। मेरो कमानमा 5 जना चाहिँ अहिले यहाँ कार्यरत छौँ। पछिल्लो समय स्थानीय तहहरूले कोरोना रोकथाम तथा नियन्त्रणका लागि विभिन्न उपायहरू अपनाइरहेका छन्। आइसोलेसन निर्माण गर्नेदेखि निषेधाज्ञाको अनुगमनमा समेत जनप्रतिनिधिहरू निस्कने गरेका छन्। मोरङ लेटाङ नगरपालिकाको वडा नम्बर 2 ले 1 महिनाभित्रमा कोरोना मुक्त वडा बनाउने अभियान नै थालेको छ। यसरी सबै सचेत भएर लागेमा कोरोना चाँडै नै नियन्त्रणमा ल्याउन सकिन्छ। त्यसैले सबै सचेत हुनु जरुरी छ। प्रदेश ब्युरोको सहयोगमा मोरङ सहकर्मी उत्तम पोखरेलको रिपोर्ट। अब लागौं प्रदेश 2 को खबरतर्फ। कोरोना भाइरसको दोस्रो लहर बढेसँगै काठमाडौँ उपत्यका लगायत देशका अधिकांश जिल्लामा निषेधाज्ञा जारी छ। मजदुर, व्यवसायी, किसान निषेधाज्ञाको प्रत्यक्ष मारमा परेका छन्। निषेधाज्ञाकै कारण रौतहटका किसानले तरकारी बजारसम्म पुर्याउन सकेका छैनन्। बजार नपाउँदा तरकारी बारीमै कुहिन थालेको छ। स्थानीय सरकारले बजारीकरणमा सघाउनु पर्ने हो, तर स्थानीय सरकार पनि किसानको समस्यामा बेखबर छ। निषेधाज्ञा जारी भएसँगै रौतहटका किसानहरूले आफ्नो बारीमा फलाएका तरकारीले बजार नपाउँदा तरकारी बारीमै कुहिन थालेका छन्। यसअघि जिल्लाका किसानहरूले आफूले उत्पादन गरेका तरकारीहरू काठमाडौँ उपत्यका तथा अन्य जिल्लाहरूमा बेच्ने गर्दथे। तर कोरोना कहर र निषेधाज्ञाका कारण सहज ढुवानी हुन नसक्दा किसानका उत्पादन बारीमै कुहिन थालेका छन्। निषेधाज्ञासँगै ती जिल्लाहरूका बजार पनि बन्द रहेकाले तरकारीको माग पनि घटेकाले पहिला घरमै आएर तरकारी लैजाने व्यापारीहरूले पनि नलगेको किसानहरूको भनाइ छ।
यता जिल्ला प्रशासन कार्यालयले जिल्लाभर विभिन्न स्थानमा सञ्चालन हुँदै आएका सम्पूर्ण हाट बजार बन्द गराएपछि उनीहरूले स्थानीय बजारमा पनि लगेर आफ्ना उत्पादन बिक्री गर्न नपाएको गुनासो गरेका छन्। और खेतीबाड़ी कैली तरकारी त सब घाटा लागेला, सरकार न कुछ देला, इसको लॉकडाउन होए वाला है। तरकारी रोपले बारी पर वो सब कुछ हिना खेते में रह गए, सड़ गए सारा, न भाव से बिकल, बाजार में बेचे जाइत रह तो न बेचे देत रह। किसानहरूको बारीमा अहिले काँक्रो, फर्सी, लौका, बोडी, करेला, खुर्सानी, भान्टा, टमाटर, साग लगायतका तरकारीहरू लट्रम्मै फलेका छन्। गत वर्ष पनि यसै सिजनमा लकडाउन भएपछि जिल्लाका अधिकांश किसानहरूले उत्पादन गरेका तरकारीहरू बजारसम्म पुर्याउन नपाउँदा जिल्लाभर करोडौं मूल्य बराबरको तरकारी बारीमै कुहिएर गएको थियो। गत वर्षको घाटाबाट अझै पनि उठि नसकेको अवस्थामा फेरि कोरोना कहर र लकडाउनको मारमा किसानहरू पर्न थालेपछि अब के गर्ने भन्ने चिन्तामा पुगेका छन्। उनीहरूले बैंक, सहकारी तथा साहुहरूसँग कर्जा लिएर खेती गरेको र अब तरकारी नै बेच्न नपाएपछि कसरी ऋण तिर्ने र कसरी बालबच्चा पाल्ने अनि जीवन धान्ने भन्ने सोचमा किसानहरू पुगेका छन्। हाम्रो तरकारी बेच्ने वातावरण मिलाइदिनु पर्यो सरकारले, नत्र हाम्रो तरकारी त्यसै खेतमा कुहिएर जान्छ, हामीलाई फाइदा केही हुँदैन। हाम्रो सबै खेतीमा नै निर्भर छ, हाम्रो परिवार चलाउन धेरै गाह्रो हुन्छ हामीहरूलाई। गत वर्षको लकडाउनको मारमा परेका किसानहरूलाई राहत तथा क्षतिपूर्ति दिनुको सट्टा तिनै तहका सरकारहरूले व्यवस्था गरेको दुखेसो गर्छन्। लकडाउन, निषेधाज्ञा लगायतका अप्ठ्यारोको बेलामा तिनै तहको सरकारले किसानहरूको कृषि उपज नष्ट नहुने व्यवस्था मिलाउन ध्यान दिनुपर्ने किसान अगुवाहरू बताउँछन्। यो सरकारले समग्र रौतहट जिल्लाको एउटा नगरपालिका भन्दा पनि समग्र रौतहट जिल्लाको यो तरकारी खेतीलाई, तरकारी उत्पादन भइसके पछाडि यसलाई कसरी व्यवस्थापन गर्ने, कसरी यसलाई उपभोक्ताको सम्म पुर्याउने भन्ने दीर्घकालीन सोच भएन र हुँदै भएन भने यो सरकारले यसलाई कसरी हुन्छ दीर्घकालीन हिसाबले यसको व्यवस्थापन गर्नुपर्छ, नभए किसान ठुलो मारमा पर्ने अवस्था आएको छ। राज्यले सधैँ किसानहरूलाई उपेक्षित गर्ने गरेको किसानहरूको भनाइ छ। गत वर्षको लकडाउनमा किसानहरूले तरकारी बिक्री गर्न नपाएपछि बारीमै डोजर लगाएको, जोतेर मल बनाइएको, कुहिन छाडिएको तितो अनुभवबाट पाठ सिकेर सरकारले यस वर्ष पनि त्यस्तो विशेष योजना बनाउनु पर्नेमा मुखदर्शक बनेर मात्र बसेको छ। तिनै तहको सरकारले किसानहरूको कृषि उत्पादनलाई जस्तोसुकै जटिल परिस्थितिमा पनि सहज बजारीकरणको व्यवस्था नमिलाए किसानहरू कृषि पेसाबाट पलायन हुनुपर्ने दिन नआउला भन्न सकिन्न। टिभी टुडे एसडी टेलिभिजन प्रदेश 2 ब्युरोको सहयोगमा रौतहट सहकर्मी अखिलेश कुमार यादवको रिपोर्ट। अब लागौं बागमती प्रदेशको खबरतर्फ। चितवनको राप्ती नगरपालिका 4 मा रहेको धार्मिक आस्थाको केन्द्र राज्यको ध्यान नपुग्दा ओझेलमा परेको छ। राप्ती 4 को गैडा ढापमा अवस्थित मठ मन्दिरले भरिएको धार्मिक क्षेत्रको संरक्षण र सम्वर्धन नहुँदा ओझेलमा परेको हो। संरक्षणमा सरकारको ध्यान जान नसक्दा भौतिक संरचना पनि खण्डहर बन्दै गएका छन्। चितवनको राप्ती नगरपालिका 4 मा रहेको धार्मिक क्षेत्र ओझेलमा परेको छ। यो मन्दिर क्षेत्रले पूर्वी चितवनकै एक धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेको छ। तर पनि राज्य तथा धार्मिक अनुयायीले अपनत्व नगर्दा लथालिङ्ग अवस्थामा पुगेको हो। 2032 सालमा स्थापित धार्मिक गन्तव्य करिब 4 बिघा क्षेत्रफलमा फैलिएको छ। नापी भए पनि आजसम्म लाल पूर्जा प्राप्त गर्न सकेको छैन। क्षेत्रफल क्रमिक रूपमा मिचिँदै गएको छ भने दक्षिणतर्फ खोलाले कटान गर्दै लगेको छ। मन्दिर क्षेत्रमा रहेको राम मन्दिर, शिव मन्दिर, गणेश मन्दिर, सरस्वती मन्दिर, हवन कुण्ड, गुरु परमानन्दको समाधि स्थल लगायत संरचना खण्डहर भएका छन्। जय हरकीर्तन मण्डपको धेरै नै व्यतिथिको सुरुवात भएर यसको ओझेल परेको सबैलाई थाहा छ। न स्थानीय तहबाट यो चाहिँ एकदम पछाडि परिरहेको अवस्था। पक्कै पनि अब यो पहिला त एकदमै राम्रोसँग स्मुथली रन भएको संस्था हो। यो 2027-28 सालबाट चाहिँ यो संस्था चाहिँ स्मुथली रूपमा रन भएको देखिन्छ।
तर पछिल्लो आवरमा विशेष गरेर यो 59 सालमा यस क्षेत्रमा बाढी आइसकेपछि र यहाँ चाहिँ समितिहरू पनि भत्ताभुङ्ग भइसकेपछि चाहिँ लगभग 20-22 साल जति चाहिँ यो संस्थामा खासै त्यस्तो खालको केही बन्ने काम, यसलाई संरक्षण गर्ने काम पनि केही भएको छैन। गुरु 108 स्वामी परमानन्द सरस्वतीको अगुवाईमा यस क्षेत्रको महत्व देशभर प्रचार भएको थियो। 2055 सालमा भारतका प्रसिद्ध धर्मगुरु पुण्यानन्द गिरिजी महाराजले यस क्षेत्रको भ्रमण गरे पश्चात यसको महत्व थप उजागर भएको थियो। तर पछिल्लो समय यस धार्मिक क्षेत्र बिस्तारै ओझेलमा पर्दै गएको छ। मन्दिर क्षेत्र संरक्षण र सम्वर्धन गर्न कसैको ध्यान पुग्न सकेको छैन। नेपाल सरकारको स्वामित्वमा रहेका यस राप्ती नगरपालिका वडा कार्यालय, नगर, प्रदेश तथा सङ्घीय सरकारबाट यो संस्थालाई कुनै पनि रूपमा सहयोग नभइकन यस संस्थालाई ओझेल पर्न गएको। धार्मिक पर्यटनको हिसाबले महत्त्वपूर्ण भए पनि कसैको ध्यान नपुग्दा मन्दिर क्षेत्र ओझेलमा पर्दै गएको हो। मन्दिर क्षेत्रको संरक्षणमा संघीय प्रदेश र स्थानीय सरकारले वास्ता गरेको छैन। यद्यपि वडा कार्यालयले भने संरक्षण प्रक्रिया अघि बढेको जनाएको छ। संघीय र प्रदेश सरकारले पटक पटक आश्वासन बाँडिरहेका बेला वडा कार्यालयले 4 लाख रुपैयाँ विनियोजन गरेर केही सकारात्मक कामको सुरुवात गरेको छ। ऐतिहासिक महत्वको क्षेत्र भएकाले स्थानीय तथा प्रदेश सरकारले संरक्षण गर्नुपर्ने स्थानीयको माग छ। धार्मिक तथा ऐतिहासिक क्षेत्र हाम्रो पहिचान भएकाले संरक्षण तथा सम्वर्धन गर्नु आवश्यक छ। टिभी टुडे एसडी टेलिभिजन बागमती प्रदेश ब्युरोको सहयोगमा चितौन सहकर्मी दिलीप डल्लाकोटीको रिपोर्ट। अब लागौं गण्डकी प्रदेशको खबरतर्फ। निषेधाज्ञाले मुलुकको पर्यटन क्षेत्र ठप्प छ। कोरोनाबाट सबैभन्दा बढी प्रभावित पर्यटन क्षेत्र नै हो। कोरोनाका कारण पर्यटन क्षेत्र तहस नहस भएको छ। गत वर्षको लकडाउनले खस्किएको पर्यटन क्षेत्र तङ्ग्रिन नपाउँदै भएको निषेधाज्ञाले पर्यटन व्यवसाय चौपट पर्दै गएको छ। पर्यटकीय नगरी पोखरा पनि अछुतो रहन सकेको छैन। गण्डकी प्रदेशको राजधानी समेत रहेको पोखरामा पर्यटकीय चहल पहल ठप्प छ, जसकारण पर्यटन व्यवसायी मारमा परेका छन्। पोखरा नेपालको मात्र नभई विश्वको एक प्रमुख पर्यटकीय गन्तव्य हो। यहाँको भौगोलिक तथा प्राकृतिक भू बनोट, सांस्कृतिक, ऐतिहासिक र पर्यटकीय स्थल र छ्याङदेखि नै हिमाल यहाँका विशेषता हुन्। पोखरामा पहिलो चरणको लकडाउन सकिएपछि पर्यटकीय गतिविधि बढ्दै गएको थियो। पोखरा मात्र नभई आसपासका होटल, रिसोर्ट, रेस्टुरेन्ट, हस्तकला लगायत साहसिक पर्यटनका गतिविधि र व्यवसाय फस्टाएको थियो। यसले व्यवसाय उत्साहित भएका थिए। तर कोरोनाको दोस्रो लहरका कारण फेरि लकडाउन भएपछि यति बेला पोखरा सुनसान छ। व्यापार व्यवसायहरू ठप्प छन्। कर्मचारीहरूको रोजगारी गुमेको छ। धेरै व्यवसायहरू आफ्नो व्यवसायबाट पलायन भइसक्नु भएको छ भने अझै पनि कति व्यवसायीहरू पलायन हुने अवस्थामा हुनुहुन्छ। देशको अर्थतन्त्रको मेरुदण्ड नै पर्यटन भएकोले राज्यबाट पनि केही मात्रामा राहतको प्याकेज ल्याएर सहयोग गर्यो भने व्यवसायीहरूलाई केही मात्रामा भए नि सहयोग मिल्ने थियो कि। सदाबहार पर्यटकको चहल पहल हुने पोखरा सुनसान भएको छ। मानिसहरूको आउ जाउ पूर्ण रूपमा रोकिएपछि होटल, लज तथा रेस्टुरेन्ट र अन्य क्षेत्र खाली छन्। यसले होटल व्यवसायको अरबौंको लगानी जोखिममा परेको छ। आम्दानी त लगभग शून्य छ। लगानी समेत जोखिममा पर्दै गएपछि पर्यटन क्षेत्र अब कसरी सुरक्षित रहला भन्ने व्यवसायमा संशय छ। यसले फेरि पनि पर्यटन क्षेत्रलाई एउटा थोरै भए पनि अक्सिजन बनाउन भेन्टिलेटर राखेको पर्यटन व्यवसायलाई थोरै मात्रा भए पनि एउटा डिस्चार्ज गरेर व्यवसायलाई बिरामीलाई घर पठा जस्तै अवस्थामा हामी थियौँ भने फेरि पनि हामीलाई अलिकति फेरि अक्सिजनको कमी भएर फेरि भेन्टिलेटर लान पर्ने हो कि भन्ने जस्तो एउटा आभास हामीलाई भएको छ। पक्कै पनि हेरौँ, अब हिजोको दिनमा राज्यहरूबाट पनि केही सम्बोधन भएको थियो। अबको दिन यो कहिलेसम्म जान्छ भन्ने अझै पनि अनियोल छ। पक्कै पनि हामीले चाहिँ आशा गरौँ राम्रै हुन्छ होला। यता गण्डकी प्रदेश सरकारले कोभिडले थलिएको व्यवसाय उकास्न व्यवसाय जीवन रक्षा कोष सञ्चालन गरेको छ। सोही अनुरूप 1 अर्बको कोष बनाएर बैंकबाट व्यवसायीले लिएको कर्जाको ब्याज तिर्दिने योजना छ। त्यसका लागि प्रस्ताव समेत आह्वान भएर ऋण प्रवाह गर्ने क्रममा पुगेको छ। 6778 व्यवसायीले सहुलियत ऋणका लागि निवेदन बुझाएका छन्। सरकारले 4 क्षेत्र तोकेर ऋण लगानी गर्ने जनाएको थियो। लघु उद्यम, साना सेवा,
साना पर्यटन र यातायात व्यवसायलाई सहुलियत ऋण दिन लागिएको हो। सरकारको जीवन रक्षा कोषको लाभ वास्तविक व्यवसायको हातमा पुग्न सक्यो भने संकटग्रस्त बनेको यस क्षेत्रको पर्यटनमा केही राहत मिल्ने अपेक्षा गरिएको छ। टिभी टुडे एसडी टेलिभिजन गण्डकी प्रदेश ब्युरोको सहयोगमा कास्की सहकर्मी अनिता घिमिरेको रिपोर्ट। अब लागौं लुम्बिनी प्रदेशको खबरतर्फ। कपिल वस्तुमा भारतीय तरबुजाले बजार पाए पनि स्थानीय कृषकको तरबुजाले बजार पाएको छैन। स्थानीय तरबुजाले बजार नपाउँदा कृषकको चुल्हो बल्न गाह्रो भएको छ। उत्पादित तरबुजा खेतबारीमै कुहिन थाले पनि खरिद गरिदिने कोही छैन। जीविकोपार्जनका लागि मुख्य आम्दानीको स्रोत तरबुजा खेती गरिए पनि बजार पुर्याउन नसक्दा कृषकको मेहनत खेर गइरहेको छ। कपिलवस्तुको बुद्धभूमि नगरपालिका 10 का कृषकको तरबुजाले बजार पाएको छैन, तर भारतबाट निर्बाध रूपमा तरबुजा आयात भइरहेको छ। भारतीय तरबुजाले बजार कब्जा गरेपछि कपिलवस्तुका कृषक तरबुजा बारीमा सडाउन बाध्य भएका छन्। तरबुजा बजार पुर्याउन स्थानीय सरकारले सहजीकरण गर्नुपर्ने हो, तर स्थानीय सरकार कृषकको तरबुजा बारे बेखबर छन्। तरबुजा बिक्री नभएपछि वर्षभरिको जोहो कसरी गर्ने भन्ने कृषकलाई चिन्ता छ। बगरे तरबुजा खेतीका लागि भन्दै लगानी धेरै गरिए पनि उत्पादित तरबुजाले बाजार नपाउँदा बारीमै सड्न थालेको छ। यहाँ मार्केट लेते नहीं है, इंडिया से सारा माल मंगवावत है और हमन के यहाँ सरकार हमन का कौनो सेवा सुविधा नहीं दी। अब हमारे गरीब मनई लड़कन के बच्चन के कैसे जियाई। एक तो नदी वह पार आवा जाला, नदी की समस्या है, पानी की समस्या है, हमन के घर भी के समस्या है। हर एक माने में हमारे गरीब जानो बहुत घाटा हमारे सहित है। 12 परिवार हम कैसे इतना समस्या है, वायरस के नाते का बोला कोनो सौदा बिकाते नहीं है। कैसे इतना परिवार के जियावा जाए, कैसे हमन के कर्जा कुआम नुकावा जाए। जब खरबूजा बिकावे नहीं करी, बाजार में हल ही नहीं मिली, गाँव में हल ही नहीं मिली, तो कैसे बेचा जाए, कैसे बाल बच्चन के जियावा जाए। कृषकले लगानी समेत उठाउन नसक्ने भएको छ। कृषिका लागि सरकारले दर्जौं ठेलीको चाङ लगाउँदा पनि वास्तविक किसानको उत्पादन खेर गइरहेको छ। कृषि उपज खेर गइरहँदा पनि राज्यले व्यवस्था गरेको किसानको दुखेसो छ। अग्गा का आदमी है, केहू आगे भरमा के ले गया पैसा कौड़ी के भेज 10 आयल 100 आयल, तो आदमी दूसर बजट दिखा के पैसा अपने खाए लीन। आज एक किसान के बात किसान के मरबा गए, तो मतलब वो आदमी अपने मेन ओके समझ के कहाँ से हम गईली, कहाँ से ओकर बात मानल जाला। पहुँचवालाहरूले मात्र राज्यबाट सहयोग पाउने गरेका छन्, तर वास्तविक किसान जहिले पनि यस्तै समस्या भोग्न परिरहेको छ। कृषि सेवा केन्द्रहरू राजनीतिक पहुँच हुनेहरूका लागि पकड भएका छन्। सरकारी अड्डामा समेत पहुँच नहुँदा थप समस्या किसानले भोग्न परेको छ। ये एक के बाली हम लोगन का है, उसके बाद जीवन कैसे पाला जाए 17 परिवार के, और इंडिया से माल मंगाई के हमन के पूरा खराब कर दिए थे। किसानहरूको तरबुजा त्यतिकै खेर जाँदा पनि सुनिदिने कोही छैन। किसानको विषयमा राज्य कुनै पनि निकायलाई फुर्सद छैन। यति मात्र होइन, किसानहरू भारतीय तरबुजासँगै कोरोना महामारीसँग पनि जुझ्न बाध्य छन्। कपिलवस्तुको कृषि ज्ञान केन्द्र अनुसार 3400 हेक्टरमा तरकारी, तरबुजा तथा बगरे खेती गरिँदै आएको छ। 60,000 मेट्रिक टन बगरे बाली उत्पादन हुने गरे पनि बजार मुख्य समस्या हुँदै आएको छ। तर सरकारी अधिकारीहरू हलुका जवाब दिएर पन्छिने गरेका छन्। कोभिडले गर्दा विशेष किसानहरूलाई विशेष मर्का परिराखेको अवस्था छ। ठाउँ ठाउँमा तरकारी नबिकिराखेको हामीले के अरे अवस्था पाएको छौँ, जसले गर्दा किसानको भावदेखि लिएर धेरै कुराहरूको नोक्सानी भइराखेको अवस्था छ। तर लिखित रूपमा हामीलाई सम्पर्क गरेर कसैले जानकारी गराए पनि उहाँको ढुवानीको लागि हामीले व्यवस्थापन गर्ने छौँ। यो पीडा कपिलवस्तुका कृषकहरूको मात्र होइन, यस्ता समस्या भोग्ने धेरै किसानहरू छन्। यद्यपि राज्यले कृषिका नाउँमा वर्षेनी अरबौं बजेट खर्च मात्रै गरेको छैन, कृषिका नाउँमा सेमिनार गोष्ठी गर्ने गर्दछ। तर सरकारी कार्यक्रमले कपिलवस्तुका किसानको खेतबारीमा पुग्न सकेको छैन, जसले गर्दा किसानले समस्या वर्षेनी भोग्न परेको हो। टिभी टुडे एसडी टेलिभिजन लुम्बिनी प्रदेश ब्युरोको सहयोगमा कपिलवस्तु सहकर्मी शम्भु मालीको रिपोर्ट। अब लागौं कर्णाली प्रदेशको खबरतर्फ। कोरोना संक्रमणको दोस्रो लहरले कर्णाली प्रदेश पनि नराम्ररी प्रभावित बनेको छ। सबै अस्पताल संक्रमितले भरिएका छन्। अक्सिजन अभावले मृत्युदर बढ्दै गएको छ। अस्पताल भरिदा संक्रमण पुष्टि भएका अधिकांश संक्रमित होम आइसोलेसनमा छन्। स्थानीय तहले केही आइसोलेसन केन्द्र बनाउनु बाहेक कोरोना नियन्त्रणमा खासै उपलब्धि हासिल गरेका छैनन्।
स्थानीय तह जिम्मेवारीबाट पन्छिँदै गएका छन्। जुम्लाको चन्दननाथ नगरपालिकामा मात्रै करिब 100 बढी संक्रमित छन्। कोरोना रोकथाम तथा नियन्त्रणमा स्थानीय सरकार जागरुक हुनुपर्ने हो, तर नगरपालिकाले नै संक्रमितको उचित व्यवस्थापनमा हेलचेक्राइ गर्दा स्थिति भयावह हुने देखिएको छ। अब ढिलै भए पनि अध्यक्षले भनेअनुसार अब पालिकाहरू पनि पश्चाताप भइसकेका जस्तो हामीले देख्यौँ। त्यसैले गर्दाखेरि गत सालका केही राम्रो कुराहरूलाई फलो गर्ने हो कि अब क्वारेन्टाइनलाई व्यवस्थित गर्ने, आइसोलेसन वार्डहरूलाई व्यवस्थित गर्ने, त्योतिर पालिकाहरू लाग्नु पर्यो। जुम्लाका ग्रामीण भेगका घर साना हुने भएकाले होम आइसोलेसन उपयुक्त मानिएको छैन। संक्रमितहरू होम आइसोलेसनमा बस्ने र स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउनतर्फ खासै ध्यान नदिने भएकाले संक्रमण फैलिँदै गएको चिकित्सकहरू बताउँछन्। संक्रमितलाई होम आइसोलेसन भन्दा संस्थागत आइसोलेसनमै स्वास्थ्य कर्मीको निगरानीमा राख्नु आवश्यक छ। परीक्षण गर्न आउनुहोला भनेर बिहानले राखिदिएछ। अनि त्यस्तो शङ्का लागेको चाहिँ आइराख्नु भएको हुन्छ। आइराखेकोमा हेर्दाखेरि 5 जनाको आज 5 जनाको टेस्ट गरेको 4 जनाको पोजिटिभ आएको छ। यी बस्दा जोडाउनु भएको छ। यसको रिपोर्ट चाहिँ भोलि ल्याउँछ। गाउँघरमा रुगा खोकीका बिरामी बढ्दै गएका छन्। परीक्षण गर्दा उनीहरूमा कोरोना संक्रमण देखिने गरेको छ। यसको नियन्त्रणका लागि थप सजगता अपनाउनुको विकल्प छैन। चन्दन नगरपालिकाभित्र आइसोलेसन छुट्टै नबनाउने भनिसक्नु। नबनाउनु कारण पनि एउटा के छ, हामी बनाउन सक्छौँ, थुप्रै घर लिन सक्छौँ, फेरि घर दिन सक्थे। जब चाहिँ भेन्टिलेटर चाहिँ अक्सिजन चाहियो, त्यो छैन। त्यो नपाएसम्म बनाउनु व्यर्थ हो। त्यसैले हुँदै हुँदैन। एक नम्बरमा नहुने कुरा कहिले पनि हुन्छ पनि भन्दैन। कोरोना संक्रमण नियन्त्रणका लागि सङ्घ र प्रदेश सरकारले चन्दननाथ नगरपालिकाका नाममा बजेट विनियोजन गरेकै छैन। नगरपालिकामा न बजेट छ न आइसोलेसन केन्द्र नै। यो बेला चाहिँ अलिक भइरहेको जस्तो अवस्था अलिक छैन। संक्रमण चाहिँ एकदम तीव्र गतिमा फैलिएको र डरलाग्दो पनि देखिएको छ। विभिन्न अहिले हामीले हेरिरहेको अब अक्सिजन के समस्या भइसकेको छ। नेपालबाट जहाँबाट ल्याउँछौँ अहिले दिनमा हामीलाई 20वटा मात्रै सिलिन्डरले पठाइरहेको छ। त्यही पनि कहिलेकाहीँ अघि हाम्रो कुरा भयो त्यहाँ जिल्ला प्रशासन कार्यालयबाटै कहिलेकाहीँ अवरोध गरिदिनु रहेछ। नपठा नेपालमा मात्रै दिनुपर्छ भनेर सूचना पनि हिजो तपाईँको 10 मिनट तपाईँको अक्सिजन हुनुको कारणले गर्दा 10 जना मान्छे मर्या। स्थानीय तहमा चिकित्सक खटाउने, जनशक्ति परिचालन गर्ने र अक्सिजन व्यवस्थापनमा समेत लागि परेको जुम्लाका प्रमुख जिल्लाधिकारी बताउँछन्। यी अस्पतालहरूलाई पनि हामीले पुनः अक्सिजन सञ्चालनमा ल्याउने अवस्था गरेपछि हामीले केही लोडहरूले अस्पताललाई पनि हामी कम गर्न सक्छौँ। अब जनशक्तिको लागि प्राणी स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि हामी जनशक्तिको इनपुटहरू पहिला पनि 15वटा डक्टर हामीले दियो जुम्ला जिल्लालाई छुट्याएको अवस्था थियो। अहिले अब हाम्रो 7वटा पालिकामा कम्तीमा 7वटा डक्टर मात्रै हामीले चाहिँ पठाउन सक्यौँ भने त्यो अस्पताललाई रिभाइभ गर्न सक्यौँ र पुनः सञ्चालन ल्याउन सक्यौँ भने पनि केही दिनलाई त्यहाँ रोक्न सक्ने अवस्था छ। संक्रमण नियन्त्रणका लागि 10 दिन निषेधाज्ञा थप गरिएको छ। जुम्लाका 8 स्थानीय तहले 50-50 बेडको आइसोलेसन तथा 5-5 बेडको कोभिड अस्पताल सञ्चालनमा ल्याउने र अनिवार्य आइसोलेसनमा बिरामी राख्ने तयारी गरिरहेका छन्। संक्रमण थप फैलन नदिन स्थानीय तहहरूले जति सक्दो चाँडो संक्रमितलाई आइसोलेसनमा राखेर उचित स्वास्थ्य सेवा दिन आवश्यक छ। टिभी टुडे, एसडी टेलिभिजन, कर्णाली प्रदेश ब्युरोको सहयोगमा जुम्ला सहकर्मी दिलमाया शाहीको रिपोर्ट। खबरको अन्त्यमा लागौं सुदूरपश्चिम प्रदेशतर्फ। कैलालीको घोडाघोडी नगरपालिका 4 को कौवा खोलामा निर्माणाधीन पक्की पुलले तीव्रता पाएको छ। कोरोना महामारीका कारण देशैभरि विकास निर्माणको काम प्रभावित भइरहेको अवस्थामा कौवा खोलामा निर्माणाधीन पक्की पुलले भने तीव्रता पाउँदा स्थानीय हर्षित भएका छन्। पुल नहुँदा लामो समयदेखि स्थानीय आवत जावतमा समस्या झेल्दै आएका थिए। वर्षातको समयमा जनधनको क्षति पनि स्थानीयले नबेहोरेका होइनन्। तर अब पक्की पुल बन्ने भएपछि स्थानीयलाई आवत जावतमा सहज हुने भएको छ। कैलालीको घोडाघोडी नगरपालिका 4 मैतुवा र भालुफाटा जोड्ने कौवा खोलामा पक्की पुल निर्माण सम्पन्न हुँदा स्थानीयलाई आवत जावत गर्न निकै सहज हुने भएको छ। स्थानीय चन्द्रबहादुर साउदले विगतमा पुल नहुँदा भोग्नु परेको समस्याहरू सुनाउनुभयो। अब भने पुल निर्माण हुन लागेको भन्दै चन्द्रबहादुर साउदले खुसी व्यक्त गर्नुभयो। साथै उहाँले जनताको समस्यालाई बुझेर पुल निर्माणलाई तीव्रता दिएकोमा सरकारप्रति आभार समेत प्रकट गर्नुभयो। हल्लिँदाखेरि तल धेरै खसे, 2 जना खुट्टै भागे, 1 जना त हातै टुट्यो। त्यहाँ हामीलाई धेरै समस्या थियो नि त सर। अब पुल बनेपछि अलि हामीलाई के विश्वास लाग्यो कि अब हामी राम्रोसँग हिँड्न पाउँछौँ।
भन्ने मात्रै आशा छ। हजुर खुसी छौँ अहिले त। सुदूरपश्चिम प्रदेश सभा सदस्य अमर साउदको पहलमा प्रदेश सरकारको समपूरक बजेट अन्तर्गत पुल निर्माण भइरहेको हो। निर्माण कम्पनीले यसै आर्थिक वर्षभित्र निर्माण कार्य सम्पन्न गर्ने दाबी गरेको छ। अहिले निर्माण सामग्रीको अभावका कारण भने समस्या भइरहेको जनाइएको छ। ठेकदार साहबले यो असाढमा सम्पन्न गर्छु जसरी हुन्छ भन्ने कुरो गर्नुभएको थियो र अहिले बिचमा यो सामानको अभावमा र आवाजातको समस्याले गर्दाखेरि उहाँले अलिकता ढिलो हुन गएको भन्ने कुरो राख्नु भएको छ। प्रदेशसभा सदस्य अमर साउदले प्रदेश सरकार र स्थानीय सरकारको समपूरक योजना अन्तर्गत पुल निर्माण भइरहेको बताउनुभयो। 18 महिनामा सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरिएको भए पनि यसै आर्थिक वर्षभित्र निर्माण सम्पन्न गर्न उहाँले निर्माण कम्पनीलाई आग्रह गर्नुभएको छ। प्रदेश सरकार र स्थानीय सरकारको सम्पूरक योजना अन्तर्गतको यो पुल हो। यो आर्थिक वर्ष 77-78 भित्र यो सम्पन्न हुनुपर्ने हो। हुन त यो पुलको सम्झौता अवधि 18 महिनाको छ, 1.5 वर्ष अझै बाँकी छ। तर पनि त्यो हुँदा आवत जावतमा बर्खा असाध्यै समस्या र ठेकेदारलाई पनि यो बर्खा सम्पन्न भएन भने आर्थिक भार बढ्ने जस्तो देखिया छ। यसका लागि मैले आगे पनि अहिले भर्खरै हाकिम साहबसँग विशेष गरी निर्माण व्यवसायीसँग यही आर्थिक वर्षमा सम्पन्न गराउनका लागि ताकेता गरिरहेको छु। प्रदेश सरकारको 2,20,04,082 रुपैयाँ समपूरक बजेट मार्फत 2077 मङ्सिरमा पुल निर्माण सुरु गरिएको हो। पुलको निर्माण अवधि 18 महिना रहे पनि चालु आर्थिक वर्षको असाढ मसान्तभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। टिभी टुडे एसडी टेलिभिजन सुदूरपश्चिम प्रदेश ब्युरोको सहयोगमा कैलाली सहकर्मी जनार्दन उपाध्यायको रिपोर्ट। साथै प्रदेशका खबरको स्पेशल प्याकेज प्रदेश खबर आजलाई यति नै। प्रदेश खबरमा नयाँ खबरको सङ्गालो लिएर पुनः आउनेछौँ। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रा बात जारी छ। आजको प्रदेश खबरबाट म शान्ति गिरी लगायत हाम्रो टिमलाई बिदा दिनुहोस्। टिभी टुडे एसडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।